बोलिए श्री प्राणनाथ प्यारे की जय। सारा संसारमा छरिएर बसेका श्रीराजीका अति लाडले सन्दसाजीहरूको चरण कमल मेरो प्रेम प्रणाम जी। आज हाम्रो यो परमधामको इलम वेशक इलम कुलजम स्वरूप साहेब जो अक्षरातीतको वाङ्मय स्वरूप हो, जसमा श्रीराजजी साक्षात आफ्नो ब्रह्म प्रियहरूलाई ब्रह्म आत्माहरूलाई जगाउनको निम्ति यो 18,758 चौपाईको परमधामको दिव्य वाणी लिएर हकी स्वरूप श्री प्राणनाथजीको स्वरूपमा आउनुभएको छ। राजु वाणीको प्रचार प्रसारमा गर्दाखेरि हाम्रो समाजका सुन्दर साथजीहरूका अग्रजहरू बडा दुखी छन्। त्यो अचम्म लाग्दो कुरो हो। वाणीको प्रचार प्रसारहरू त यसरी अगाडि बढ्दाखेरि त प्रचार प्रसार हुँदाखेरि त सुन्दर साथहरूको अग्रज लिड गर्नेहरू जसले आफूलाई ठुलो ठुलो उपाधि दिएर प्रस्तुत गरेको छ, श्री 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 108, 1008 अनेक अनेक राजा महाराजाको उपाधि दिएर जो बस्नु भएकोहरू छ, उहाँहरू त खुसी पो हुनुपर्ने होइन र? तर वाणीको प्रचार प्रसार गर्दाखेरि उहाँहरू दुखी भएको देख्दाखेरि उहाँहरूले यसरी युट्युबमै यसरी आएर एउटा इस्लामको धर्मगुरुहरूले फतवा जाहेर गरेको जस्तो फतवा जाहेर गर्दाखेरि मलाई त आश्चर्य पनि लागिरहेको छ, अचम्म लागिरहेको छ कि वाणीको प्रचार गर्ने सुन्दर साथहरूलाई प्रोत्साहन दिनु पर्नेमा त नाना भाँतीको कुराहरू गर्दाखेरि यो अचम्म लागिरहेको छ। यही नै हो सायद हाँसीको खेल। मूल स्वरूप श्री राजजी प्राणनाथजी त हाँसिरहनु भएको छ होला। यो त बानीमा भन्नुभयो कि साधु हम देखा बडा तमसा, विश्व देख भए मय विस्मय, देख देख आवत मोय हाँस। सुन्दर साथजी, आज म श्रीराजजीको असीम कृपाले प्रेरणाले केही सत्य कुराहरू राख्न गइरहेको छु। यसलाई एकदमै सकारात्मक प्रकारले सुन्नु होला। हेर्नुहोस्, सबैलाई यादै भएको कुरो, जब इश्क रब्द भयो परमधाममा के भएको थियो भन्दाखेरि आशिक र महासुकको निम्ति श्रब्द भएको थियो। श्यामजी लगायत ब्रह्मात्माले भनेका थियौँ कि हामी तपाईको आशिक हौँ, हामी तपाईलाई अत्यन्त प्रेम गर्छौँ, तपाईँ हाम्रो महासुक हुनुहुन्छ। मूल स्वरूप अक्षरातीत श्री प्राणनाथजी श्रीराजजीले भन्नुभएको थियो, होइन म तिमीहरूको आशिक हो, तिमीहरू मेरो मासुक हो। त्यो निर्णय हो, त्यो शब्द हो महाकारण। अर्को, इन समय भगवान जी त दर्शन को आवेनी त झरो के सामी नजर करे, प्रणाम करे के पीछे फिरे। जब अक्षर ब्रह्म चाँदनी चोकमा आउनुहुन्छ तब हामी सोच्छौँ कि धनी उहाँ चाहिँ को हुनुहुन्छ, उहाँ कहाँबाट आउनुभएको, के लीला गर्नुहुन्छ भन्दाखेरि श्रीराजजीले भन्नुहुन्छ कि अक्षर ब्रह्म
जस्तै करोडौँ ब्रह्माण्ड सृष्टि गर्छ अनि लय पनि गर्छ। अनि उहाँको ब्रह्माण्डमा चाहिँ असत जड दुःखको हुन्छ, यो हो कारण। यी दुईटा महाकारण र कारणले गर्दाखेरि ब्रह्मात्माहरू हामी पहिला ब्रजमा आयौँ। ब्रजमा 11 वर्ष 52 दिन श्री प्राणनाथजीले, श्री राजजीले श्रीकृष्णजीको तनमा अक्षरको आत्ममा बसेर लीला गर्नुभयो, ब्रजलीला। पहिले में आरती ब्रज में वासा, सब सखिया न मेरी देखे तमासा। त्यहाँ मात्र लीला भयो, त्यहाँ ज्ञान उत्रेको थिएन, तारतम ज्ञान, स्वरूप साहेबको ज्ञान उत्रेको थिएन। अब त्यहाँदेखि श्रीकृष्णजी त ब्रजमण्डलमा हुनुहुन्थ्यो, राधिका पनि उही हुनुहुन्थ्यो, ग्वाल बाल पनि उही हुनुहुन्थ्यो। अब श्रीकृष्णजी भित्र भएको अक्षरको आत्मले धनीको जोशलाई लिएर अब योगमायाको केवल धामको स्वामिनीमा प्रवेश गर्नुहुन्छ र त्यहाँ नुरीमय स्वरूप खडा हुन्छ। र त्यो नुरीमय, किन योगमायामा संसारको कुनै पञ्चभौतिक तन, कुनै त्यहाँ यहाँको पञ्चभौतिक कुनै शरीरहरू त्यहाँ पुग्न सक्दैन। त्यो अर्कै योगमायाको, त्यो अर्कै केवल धामको, त्यो अर्कै केवल त्यहाँ रसै रस, आनन्दै आनन्दको त्यो एउटा भूमिका हो। र त्यहाँ पुगेर नुरीमय स्वरूपभित्र अक्षरको आत्म र धनीको जोश जब प्रवेश गर्दछ, अब उही साक्षात् श्री प्राणनाथजी, श्री राजजीले फेरि जब बोलाउनुहुन्छ, तब ब्रह्मात्माहरू कि तपाईँ हामी नै हो, कि हामी गोपिनीहरूको तनहरूबाट, ग्वालबालको तनबाट हामीले सबै आफ्नो लौकिक क्रियाहरू, कार्यहरू छोडेर हामी हाम्रो आत्मस्वरूपता योगमायाको त्यो भूमिकामा पुग्छौँ र त्यहाँ नुरीमय स्वरूप धारण गरेर त्यहाँ रासलीला हुन्छ। त्यो लामो अन्तरालको रासलीला कसको निम्ति भएको थियो भन्दाखेरि दूसरी आरती रास में आए अक्षर मनोरथ पूर्ण न कराए। अक्षर र ब्रह्मको मनको इच्छा त्यहाँ पुरा हुन्छ। त्यो रासको महत्त्व। अब त्यो सकिसकेपछि मूल स्वरूपले आफ्नो जोशलाई परमधाममा खिच्नुहुन्छ। अक्षर ब्रह्म अक्षर धाममै उहाँ झसङ्ग वियोजन हुन्छ। तब फेरि त्यहाँ स्करब्द हुन्छ। धनीले सोध्नुहुन्छ, प्राणनाथजीले सोध्नुहुन्छ, राज्यले सोध्नुहुन्छ कि खै तिम्रो इस्क कहाँ गयो? ब्रजमा पनि मलाई भुल्यौ। किनकि ब्रजमा न हामीलाई घरको ज्ञान थियो, न धनीको पहिचान थियो। त्यसलाई पूर्ण निन्द्राको लीला भनियो। अब यो रासलीलालाई अर्ध निन्द्रा अर्ध जागृति भन्यो कि यो वृन्दावन चन्द्रजी भित्र रास किन मैया भित्र मेरो प्रियतम प्राणनाथ छ भन्ने हामीलाई कता कता आवाज भयो, तर घरको ज्ञान भएन, किनकि त्यहाँ कुलजम स्वरूप साहेबको ज्ञान उत्रेको थिएन। त्यही कारण रासलाई अर्ध निन्द्रा अर्ध जागृति भनिन्छ। अब फेरि परमधाममा स्करब्द भयो। जब राज्यले हामी माथि हँसी गर्नुभयो, खै कहाँ गयो तिमीहरूको आशिकी कि, तब फेरि यो तेस्रो जागरणीको ब्रह्माण्डमा सृष्टि भयो। त्यसमा तीसरी आरती श्याम सुहाई सुर असुर न धनी सबको मिलाइ। तेस्रो पल्ट जब तेस्रो दिनको लीला हुन्छ, पहिलो दिनको ब्रज, दोस्रो दिनको रास, तेस्रो दिनको लीला जब हुन्छ, तब बडा अरबमा मुस्ताफाको तनमा अक्षरको आत्मले राज्यको जोशले त्यहाँ लीला गर्नुभयो। त्यस समय ब्रह्म सृष्टिहरू उत्रेका थिएनन्। चौथीमी आरती बुद्ध जीवन भाइ तारतम ज्योति करी रोशनाई। चौथो पल्ट जब चौथो दिनको लीला हुन्छ, 4 डेजको डिभाइन प्ले, डिभाइन लीला, त्यस समय ब्रह्मात्माहरूलाई फेरि राज्यले
आत्मा सुर्तालाई संसारमा उतार्दछ। यो उतारेको जागनिक ब्रह्माण्ड सुन्दरसाथजी। अब जागनिक ब्रह्माण्डमा चाहिँ श्री देवचन्द्रजीको तनमा सुन्दरबाई अथवा श्यामा महारानीको आत्ममा राज्यले लीला गर्नुहुन्छ। चौथो दिनको लीलालाई म अलिकति स्पष्ट पार्न खोज्छु। सुन्दरबाईको आत्म स्वरूप श्यामा महारानी श्री देवचन्द्रजीको तनमा 11 वर्षदेखि उहाँले घर छोडेर म को हुँ, म संसारमा कहाँबाट आएँ, किन आएँ, मेरो आत्माको प्रियतम को हुनुहुन्छ अनि मेरो आत्माको निज घर कहाँ हो, यो प्रश्नले उहाँलाई कुतकुताइरहेको हुन्छ। सबैलाई सोध्छ, सबैसँग सम्पर्क राख्छ, उहाँको चित्त बुझ्दैन। त्यस्तै गर्दाखेरि अब यो कसरी खोज उहाँको सुरु हुन्छ। हजुरहरूलाई यादै छ यो सुन्दरसाथजी कि उहाँ अनेक साधु सन्त भोजनगर कच्छ हुँदै हुँदै अनेक साधु सन्तहरूलाई यो कुरा राख्छ, उहाँलाई सठिक उत्तर मिल्दैन। इस्लामको मुल्लाहरूसँग पनि सम्पर्क राख्छ, उहाँलाई यो सठिक उत्तर नपाउँदाखेरि उहाँले बालमुकुन्दको पनि पूजा गर्छ, मूर्ति पनि अन्तर्धान हुन्छ, उहाँलाई बाँके बिहारीको वस्त्र प्रदान हुन्छ। त्यसरी नै कान्हाजी भट्टको पनि उहाँ जानुहुन्छ। अन्तमा गएर भागवत सुन्दाखेरि 14 वर्ष निष्ठापूर्वक एउटा आसनमा विराजमान भएर भागवत सुन्दाखेरि उहाँलाई परमधामको ज्ञान खुल्दैन। तब श्रीराजजीले उहाँलाई दिदार गर्नुहुन्छ, दिदार दिनुहुन्छ, दर्शन दिनुहुन्छ। यो कुरो ध्यानमा दिने, ध्यानमा एकदम ध्यान लगाएर सुन्ने प्रसङ्ग छ। त्यो दर्शन दिँदाखेरि चाहिँ कुन स्वरूपले दर्शन दियो भन्दाखेरि वय किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन, जुन वृन्दावन अथवा केवल धामको स्वामिनीमा त्यो बाँके बिहारी वृन्दावन चन्द्र राशि रमैया त्यो स्वरूपलाई भनिन्छ। किनकि त्यो स्वरूपको जन्म भएको होइन, त्यो स्वरूप त नुरीमय स्वरूप हो। बाँके बिहारीको रूपभित्र लीला गर्ने स्वरूप भनेको साक्षात् श्री प्राणनाथजी हुन्, श्रीराजजी हो। र किशोर स्वरूपले जब उहाँलाई दिदार दर्शन दिनुहुन्छ त्यस समय कि उहाँले किन भन्नु भएन त, श्री देवचन्द्र तिमीले भागवत सुन्दै गर, म अति प्रसन्न छु कि भागवत नै सुन र तिम्रो गुरुप्रति तिमी एकदमै निष्ठापूर्वक उहाँको शरणमा जाऊ भन्नु भएन। त्यस समय त उहाँले त भन्नुभयो त कि मलाई चिन्यौ। त्यस समय श्री देवचन्द्रजीको तनमा श्यामा महारानी अथवा सुन्दरबाईले भन्नुहुन्छ, तपाईँ मेरो खामन जस्तो लाग्छ। त्यस समय श्रीराजजीले भन्नुहुन्छ, स्याबास दिनुको सट्टामा उहाँले त एउटा फड्काल लगाएर अथवा कडाकडी प्रकारले सोध्नुहुन्छ कि तू कौन, तू इत आए क्यों कर, कहाँ है तेरा वतन, तू नार कौन खसम का दृढ़ करके कहो वचन। यो किन सोध्नु भयो भन्दाखेरि हेर्नु सुन्दरसाथजी, अन्धो गुरु भक्ति गर्दा पनि त्यस्तो पो हुन्छ त।
किनकि गुरुको जुन पहुँच छ, कहिलेकाहीँ गुरु यदि ब्रह्मज्ञानी छैन भने यस्तो समस्या हुन सक्छ। किनकि जुन भागवत भन्ने उहाँले आफूलाई एउटा अन्तिम गुरु सम्झिनु भएको थियो र खोज्दाखेरि उहाँसँग 14 वर्ष जब उहाँ अडिनु भएको थियो, अब ती गुरुले उहाँलाई कस्तो ज्ञान दिनुभएको थियो भने तिमी चाहिँ, तिम्रो आत्मा चाहिँ राधिका रानी हो अनि तिम्रो प्रियतम चाहिँ बाँकी बिहारी हो। अनि मन्त्र पनि दिनुभएको थियो, भजमन कुञ्ज बिहारी नित्य वृन्दावन विलास भन्ने मन्त्र दिनुभएको थियो। त्यो गुरुले दिएको मन्त्रलाई साक्षात् श्यामा महारानीले जब आफ्नो आत्मा जाग्ने भएको छैन, उहाँलाई आफ्नो मूल स्वरूपको पहिचान भएको छैन, श्रीराजजीको पहिचान भएको छैन, तब त उहाँले गुरुमुखी हुँदाखेरि गुरुमुखी भएर त्यो मन्त्र जाप गरिरहनु भएको हुन्छ र आफूलाई राधिका रानी आत्मा स्वरूप सम्झेर आफ्नो प्रियतम बाँकी बिहारी सम्झिरहेको हुन्छ। रासको स्वरूप भजमन कुञ्ज बिहारी नित्य वृन्दावन विलास। अब यो कुरो नै सत्य थियो भने त श्रीराजजीले त्यस समय स्याबास देवचन्द्र, स्याबास श्यामा महारानी, एकदम म खुसी छु, तिमीले भाकतै सुन्दै गर, यही कुरालाई अगाडि बढाऊ, संसारमा यही कुरो प्रचार गर, किन भन्नु भएन त? उहाँलाई एक प्रकारले बोलचालको भाषामा हेर्दाखेरि त एउटा फड्काल लगाएर भन्नुभयो। के भन्नु भन्दा, तू कौन, तू इत आए क्यों कर, कहाँ है तेरा वतन, तू नार कौन कसम का, दृढ करके कहूँ बच्चन। तिम्रो अगाडि म 3 पल्ट तिमीलाई मैले दर्शन दिइसके, अब म अन्तिम पल्ट तिम्रो अगाडि आइरहेको छु र भन तिमी को हो, तू कौन, तू इत आए क्यों कर, तिमी यहाँ संसारमा किन आएको, कहाँ है तेरा वतन, तिम्रो वतन अथवा आत्माको धाम यो रास, अखण्ड रास हो कि आफ्नो गुरुले देखाएको, योगमाया हो कि अरू कतै छ? तू नार कौन खसम का, तिमी वाँके विहारी वृन्दावन चन्द्र, यसलाई बोलचालको भाषामा श्रीकृष्ण भनिन्छ, तर वास्तवमा ब्रजको कालमायाको ब्रह्माण्डमा चाहिँ गर्गाचार्यले नाम दिनुभएको तनलाई श्रीकृष्ण हो। तर योगमायाको वास्तविकतामा बातुनी अर्थ हेऱ्यौँ भने योगमायाको त्यो स्वरूपलाई श्रीकृष्ण भन्दैन, किनकि योगमायामा कुनै नाम पुग्दैन, त्यो कुनै संसारको नाम, संसारको वस्तु, पञ्चभौतिक त्यहाँ कुनै कुरो पुग्दैन र त्यसलाई चाहिँ वाणीको आधारमा हेऱ्यो भने रास की रमैया वृन्दावन चन्द्र बाँकी बिहारी भनिएको छ। र नार कौन कसम का, तिम्रो प्रियतम चाहिँ को हो, अब यो भन भन्दाखेरि चाहिँ अब त्यस समय श्री देवचन्द्रजीको तनमा श्यामा महारानीले भन्नुहुन्छ, हे धनी तपाईले भन्नुहोस्, यही कुरो खोज्दा खोज्दा म 5 वर्षदेखि मेरो मनमा उब्जिएको, 11 वर्षदेखि मैले घर छोडेँ, अब मेरो उमेर 40 वर्ष पुगे, म थाकिसकेँ, अब तपाईले नै भन्नुहोस् भन्दाखेरि चाहिँ त्यस समय चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ, तिमी देवचन्द्र होइन, तिमी सुन्दरबाई हो। सुन्दरबाई भनेको श्यामा महारानी। तिमीले ब्रज र रासमा पनि खेलेको थियौ, है त। अब ब्रज र रासमा खेल्दाखेरि चाहिँ के थियो भन्दाखेरि उहाँको ब्रजमा चाहिँ उहाँले धारण गरेको अथवा श्यामा महारानीले धारण गरेको त्यो तनको नाम चाहिँ श्री राधिका थियो। अनि त्यस समय चाहिँ प्राणनाथजीले श्रीराजजीले धारण गरेको तनको नाम चाहिँ श्रीकृष्ण थियो।
यो कुरो त्यहाँ खुलासा हुनुको निम्ति अथवा श्याम महारानीको आत्मलाई जगाउनको निम्ति यो शब्द वाणीमा उत्रियो। निज नाम श्री कृष्णजी। जब तिमी ब्रजमा राधिका नाम गरेको तनमा लीला गरेको थियौ, त्यस समय मैले श्रीकृष्णजीको तनमा लीला गरेको थिएँ। मेरो नाम श्रीकृष्णजी थियो। तर वास्तवमा म को हुँ? अनादि अक्षरातीत हुँ। सुन्नुहोस् साथी, अनादि अक्षरातीत हुँ जब यतिमती भनिएको थियो, तब श्री देवचन्द्रजी भित्र भएको श्याम महारानीको आत्माले जाग्ने हुन्छ, परमधामको उहाँलाई अनुभव हुन्छ, दर्शन हुन्छ। अब यहाँ प्रश्न आउँदछ, यदि भागवत सुन्दाखेरि नै सबै कुरो प्राप्त गरेको भने उहाँ भोलिदेखि श्यामजीको मन्दिरमा भागवत सुन्न किन जानु भएन त? विचार गर्नुहोस् सुन्दरजी, सौर गर्नुहोस्। बानीमा जहीँ तहीँ सौर भनेको छ श्रीराजजीले। उहाँले त भागवत सुनाउने गुरुलाई गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्ने हो, त्यहाँ उसले भण्डारा लगाउनु पर्ने हो, किन जानु भएन? उहाँ त टक्कै त्यो मन्दिरमा जानै छोड्नु हो। अब यसरी ज्वरो आउँदाखेरि वैद्यले नजानु भन्दाखेरि पनि भागवत सुन्न जाने श्री देवचन्द्रजी भागवत सुन्न नजाँदाखेरि ते कान्नाजी भट्ट र ती भागवत सुन्ने सबै जमात पनि आश्चर्य भए। भोलि भागवत हुने समयमा श्री देवचन्द्रजी त्यहाँ पुगेको छैन। अब भट्टजीले खोज्नु पठाउँछ। श्री देवचन्द्रजी एक जग्गा उभिएर घुरिरहेका हुन्छन्, सोचिरहेका हुन्छन् गहिरो प्रकारले। गागाजी भाइ त्यहाँ पुग्छ। देवचन्द्र पर भागवतमा गुरुले पर्खिरहेका छन्, सबैले पर्खिरहेको छ। भागवत सुरु गर्न ढिलो भइसक्यो, तपाईँ नगइकन गुरुले भागवत सुरु नै गर्दैन, त्यो तपाईँलाई पनि याद छ। अब भागवत सुन्न जाउँ भन्दाखेरि त्यस समय श्री देवचन्द्रजी को मुखमण्डलमा एउटा उज्यालो नुरीमय मुखमण्डल बनाएर एउटा परमधामको राज्यको जोशपूर्ण मुख आवाजमा उहाँले के भन्नुहुन्छ भने, तब मुख वचन कहे श्री प्राणनाथ, ढूंढ कारण अपना साथ, माया मिने आए सृष्टि ब्रह्म, सो बुलावन आए है हम आए हैं इतने काम, ब्रह्म सृष्टि को लेने गर्दा। सुन्नु साथी, म देवचन्द्र होइन, म प्राणनाथ हो। तब मुख वचन कहे श्री प्राणनाथ, श्री देवचन्द्र भित्र पनि प्राणनाथजी नै हुनुहुन्थ्यो। प्राणनाथजी भनेको राज्य अक्षरातीत। किनकि अघि श्यामजीको मन्दिरमा दिदार गर्दाखेरि, धनी तपाईँ अब कहाँ जानुहुन्छ भन्दाखेरि, म तिम्रो धामदिलमा विराजमान हुन्छु भन्नुभएको थियो नि त राज्यले। अब उहाँको धामदिलमा विराजमान हुनुभएको छ भन्नुहुन्छ। तब मुख वचन कहे श्री प्राणनाथ, देवचन्द्र भित्रबाट प्राणनाथजी बोलिरहनु भएको सुन्दर साथजी। ढूंढ काड्नु अपनो साथ, म अब ढूंढ भनेको खोज्नु, काड्नु भनेको निकाल्नु छ मेरो आफ्नो साथहरूलाई, परमधामको आत्माहरूलाई। माया मिने आए सृष्टि ब्रह्म, यो मोह मायामा परमधामको आत्मा आएर भुलेको छ। सो बुलावन आए हम, म उनीहरूलाई बोलाउन आएको। हम आए हैं इतने काम, म यतिको निम्ति मात्रै यहाँ देवचन्द्रजीको तनभित्र आएको हुँ। प्राणनाथजी भन्नुहुन्छ, प्राणनाथजी भनेको राज्य। हम आए इतने काम, ब्रह्म सृष्टि को लेने गर्धाम, परमधामको ब्रह्म सृष्टिलाई परमधाम फर्काउनुमा आएको, त्यतिको लागि म त्यहाँ आएको भनेर अब राज्यले त्यहाँ भन्नुहुन्छ। तब गागजी भाइ पायो अझ रजमन, गागजी भाइलाई अचम्म लाग्छ, आश्चर्य हुन्छ। त्यो मुखमण्डलको आवाज,
त्यो नूरमय मुखमण्डल गार्गजी भाइले त्यहाँभित्र साक्षात राज्यको स्वरूप दिदार हुन्छ। तब गार्गजी भाइले गएर आफ्नो एउटा घर खाली गरेर त्यहाँ घरमा बढाबो श्री देवचन्द्रजीको तनमा धनीले श्री राजजीले अब सुन्दर साथको जागरणीको कार्य सुरु गर्नुहुन्छ। हेर्नु सुन्दर साथजी, अब प्रश्न आउँछ, अब हामीले सुन्ने गर्छौँ कि महाराजहरूबाट, धर्म प्रचारकहरूबाट कि देवचन्द्रजीले पनि 40 वर्ष भागवतै सुनेको थियो। हो, सुनेको थियो, तर भागवतले आत्मजागरणी हुँदैन नि त। भागवत सुन्दाखेरि भागवत सुनाउने परीक्षित सुन्ने राजा परीक्षित भागवत ज्ञान सुखदेव महाराजले सुन्ने राजा परीक्षित। अनि यो भागवत सुन्दाखेरि परीक्षितको जीव वैकुण्ठ मात्र पुग्छ। कहाँको परमधामको आत्मालाई, ब्रह्मशिष्यलाई यी वैकुण्ठ पुर्याउने हो? यो जवाब दिनु पर्यो हजुरहरूले। हक इलम से होते हैं अर्श वकादीदार। यो त हकी स्वरूप प्राणनाथजी राज्यको यो ज्ञान सुनाए भने पो परमधाम पुग्छ, परमधामको दिदार पाउँछ। कहाँको भागवत सुनाउने? अब सुन्दर साथजी, बानी मेरे प्यू की न्यारी जो संसार, निराकार के पार थे तीन पार के भी पार। यो बानी त प्यूको, प्राणनाथजीको, धनीको, जुन बानीले निराकार पारदेखि पार, अक्षरधामदेखि पार परमधाममा ब्रह्म आत्माहरूको सुरताला पुर्याउने हो। इतै बैठे घर जागे धाम गराउने हो। सुख शीतल कर संसारलाई सुख शीतल दिने हो। सारा संसारलाई अखण्ड मुक्ति दिने यो वाणी उत्रिसकेको छ। साथजी ध्यान दिनुहोला। 7औं दिनको लीलामा पश्चाताप गर्नुपर्छ है। ध्यान दिनुहोला। हस्सीको लीला हुनेछ है सुन्दर साथजी। ध्यान दिनुहोला। र अब जब साक्ला अथवा गार्गजी भाइको घरमा जब धनीका त्यो विराजमान हुन्छ, धनी भनेको राज्य प्राणनाथजी श्री देवचन्द्रजीको तनमा, श्यामा महारानीको आत्मा, त्यो समयमा अब के हुन्छ भन्दाखेरि सुन्दर साथहरूले हाम्रो यो जमातलाई चाहिँ के भन्ने त अब 313 जना एकट्ठा भइसकेको हुन्छ। अब यही कुरो त पछि गएर उत्रिन्छ त कि निजानन्द सम्प्रदाय भन्नुहुन्छ। साक्षात त्यो कसैले भनेको होइन। निजानन्द सम्प्रदायको त्यो फाउन्डर, संस्थापक नै साक्षात श्री राजजी हो, धनी हो, प्राणनाथजी हो। कहाँ बसेर? श्री देवचन्द्रजीको तनमा। दिव्य ब्रह्मपुर धाम है, घर अक्षरातीत निवास, निज आनन्द है सम्प्रदाय, ये उत्तर प्रश्न प्रकाश। कसले भनेको? धनी श्री देवचन्द्रजी निज आनन्द जिन प्रकट करी सम्प्रदाय तिनते हम यह लखे हम द्वार पाया। सुन्दर साथजी, यो कुरा विचार गर्नु होला। यसमा हट नगर्नु होला, जिद्दी नगर्नु होला। सत्य सत्य नै हुन्छ। यी साक्षात धनीले, साक्षात प्राणनाथजीले, साक्षात अक्षरातीत श्री राजजी प्राणनाथजीले पहिलो जामा देवचन्द्रजीको तनमा लीला गर्दाखेरि उहाँले त्यस समय निज आनन्द सम्प्रदाय यो उत्तर प्रश्न प्रकाश भनियो र उहाँलाई निजानन्द स्वामी भनियो। उहाँले चलाउनु भएको यो आश्रम त्यो जुन जामनगर, गुजरातको जामनगरमा छ नि,
त्यो आश्रम खिचडा मन्दिर भनौँ, त्यो मन्दिरको नाम नै त श्री निजानन्द आश्रम हो। यो कुरा ध्यान दिनुहोस्। अनि उहाँलाई निजानन्द स्वामी भन्थ्यो। अनि उहाँले पहिलो तन्नमा चलाउनु भएको जागरण ब्रह्माण्डमा साक्षात अक्षरातीत श्री प्राणनाथजीले, श्री राजजीले त्यो अभियानलाई, त्यो मिसनलाई, त्यो अभियान के भन्दाखेरि सुन्दरसाथलाई जगाउने, ब्रह्म आत्मालाई खोजी गरेर इकट्ठा गराउने, परमधामको आनन्द दिने, परमधाम फर्काइलाने यो अभियानलाई चाहिँ निज आनन्द स्वामीले चलाएको निज आनन्द जागने अभियान भनियो। अब यो निजानन्द सम्प्रदायको निजानन्द जागने अभियानलाई चलाउँदाखेरि चाहिँ आज हामीले युट्युबतिर देख्छौँ कि सुन्दरसाथको अग्रज भनेर आफूलाई सम्झिनेहरूले ठुलो आघात किन पुग्छ? यो हाम्रो तपाईँहरूसँग प्रश्न छ। किन तपाईँलाई चोट लाग्छ निजानन्द भन्दाखेरि? निजानन्द स्वामीको बाटोमा हिँड्दाखेरि, बानी प्रचार गर्दाखेरि हजुरहरूलाई त्यस्तो के आघात हुन्छ, के चोट हुन्छ? हजुरहरू झन् खुसी हुनुपर्ने होइन र? यसरी हामी गृहस्थीहरूले समय निकालेर, गृहस्थी आश्रमबाट समय निकाल्नु त अति साह्रो छ यो भागदौडको जीवनमा। र प्रत्येक गृहस्थीहरूले समय निकालेर बानी मन्थन गरेर गाउँ गाउँ घर घरमा सुन्दरसाथको घर घरमा गएर सुनाउँदाखेरि हजुरहरूले किन नसुन्नु भन्नुहुन्छ? यो आश्चर्य लाग्दो कुरो, यो हाँस्यउने कुरा छ सुन्दरसाथजी। यो ध्यान दिनु होला। हजुर त झन् खुसी हुनुपर्ने होइन र? र हेर्नुहोस्, अब यो हो चौथो दिनको लीला। चौथीमी आरती बुद्धजी मनु भाइ तारतम ज्योति करियोस्। चौथो दिन एउटा तारतम ज्ञानको बीज निजानन्द आश्रमबाट उत्रियो, जामनगरबाट। अब उता सुन्दरबाई र इन्द्रावतीको भेट हुन्छ। इन्द्रावतीले जिद्दी गर्छिन् कि सुन्दरबाई तपाईँ हो भने, तपाईँले परमधाम देख्नुहुन्छ भने म किन परमधाम झलझल देख्दिनँ? अब यहाँ आउँछ सब्र, पेसेन्स, धैर्य धारण। धनीले देवचन्द्रजीको तर्फबाट, श्री देवचन्द्रजीको तर्फबाट इन्द्रावतीलाई धैर्य गर, धारण गर, पेसेन्स राख, सबर गर भन्छ। उहाँले हट गर्नुहुन्छ, तर पनि इन्द्रावतीलाई कुनै कुरा हुँदैन। जब धनीले सुन्दरबाईको आत्म अथवा श्री देवचन्द्रजीको तनलाई छोड्नुहुन्छ, तब इन्द्रावती भित्र धनी प्रवेश गर्नुहुन्छ, प्राणनाथजी प्रवेश गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। तब पाँचौं दिनको लीला सुरु हुन्छ। अब उता श्री देवचन्द्रजीको आफ्नो पुत्र सुपुत्र बिहारीजी गादीपति हुनुहुन्छ। उता यता अनेक चुक्लीहरू गरेर, अनेक प्रकारको मायाको बसमा परेर श्री मिराजजीलाई नजरबन्द हुन्छ हप्सामा। तब 6 महिना मिराजजी बिरहमा तडपिनुहुन्छ, केही नखाइकन अनसन। उहाँको दाजुभाइहरूले त अन्न ग्रहण गर्छ जति दिएको नजरबन्दमा, ऊ त अनसन गरेर श्री मिराजजीको तन अस्ति पञ्जरको ढाँचा हुन्छ, हड्डी र छाला। उहाँको केस पनि नरिवलको जट्टा जस्तो हुन्छ, आँखाहरू भित्र पसेको। अब श्री मिराजजी को तनबाट इन्द्रावती आत्म 6 महिना अनसन बसेर अब शरीर त्याग्दै गरेको हुन्छ। त्यस समय हप्सामा श्री राजजीले फेरि दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, इन्द्रावती
तिमीले शरीर त्याग्दैछौ, कि तिमीले शरीर त्याग्नु हुँदैन इन्द्रावती? तिमीले शरीर त्याग्नु हुँदैन र तिमीले यो के गरेको? मेरो विरहमा तिमीले आफ्नो तनलाई नै छोडिदियौ। म त तिम्रो भित्र धामदिलमै विराजमान थिएँ। त्यसैले इन्द्रावतीले खुसीको आँसु बगाएर यसरी भन्नुहुन्छ, हे मेरो प्राण बल्लभ, मलाई त अलिकति पनि अहसास नै थिएन कि तपाईँ मेरो धामदिलमा विराजमान हुनुहुन्थ्यो भनेर। तपाईँले मलाई दर्शन दिनु भएर मेरो आत्माको लाई तृप्त गर्नुभयो। एउटा मधुर आवाज आउँछ, इन्द्रावती तिमीले के सोचिरहेको छौ कि र अब म प्रत्यक्ष रूपमा तिम्रो धामदिलमा विराजमान भएर म जागने लीला गर्छु। अप्सनामा भएको कुरा। त्यस समय श्री इन्द्रावतीले भन्नुहुन्छ कि हे मेरो प्राणेश्वर, प्राणवल्लभ, प्राणनाथ, कि यस्तो हुन सक्दैन कि मेरो अतिरिक्त तपाईँ अरूको धामदिलमा विराजमान हुनुहोस्, ताकि म तपाईँलाई जी भएर तपाईँलाई रिझाउन सकौँ। त्यस समय श्रीराजजीले मुस्कुराउँदै भन्नुहुन्छ कि इन्द्रावती, अब त्यो समय सबै बितेर गयो। अब तिम्रो धाम हृदयमा म विराजमान भइसकेको छु। अब संसारले तिमीलाई रिझाउने छ। आजदेखि तिमीलाई संसारले सचितानन्द पूर्ण ब्रह्मको स्वरूपमा चिन्नेछ। इंद्रावती के मैं अंगे संगे इंद्रावती मेरा अंग, जो सौंपे इंद्रावती को ताए, जो सौंपे इंद्रावती को ताए प्रेम रमाणु रंग, सुख ल्यौ सुख देऊ सुख जगावत साथ, इंद्रावती की उपमा मै दे मेरी हाथ। अब मूल स्वरूप श्री राजजीले इंद्रावतीलाई जागनिक ब्रह्माण्डमा ठुलो शोभा दिनुभयो। इंद्रावती के मैं अंगे संगे भन्नुभयो। इंद्रावतीको धामदिलमा म विराजमान भएको छु। इंद्रावती मेरो अंग हो, जसले जागनिक ब्रह्माण्डमा इंद्रावतीलाई सब कुरो समर्पण गर्छ। उसलाई म परमधामको प्रेम र आनन्दमा डुबाइदिन्छु। सुख ल्याऊ सुख देऊ सुख जगावत साथ। जति जति इंद्रावतीको यो महामतीको वाणी बडा सुन्दर साथ जाग्दछ, उति उति म सुख लिन्छु। जाग्नेलाई पनि जगाउनेलाई पनि सुख म दिन्छु, अनि म पनि सुख लिन्छु। सुख जगावत साथ, इंद्रावतीको उपमा मै दे मेरी हाथ। सुन्दर साथजी, अब यहाँ मिराजजीको आत्मा इंद्रावतीलाई के उपमा दियो भने श्रीराजजीले महामती, र बानीमा महामतीको छाप लागेको कारण थियो। महामती कहिए सुनो साथ, महामती कहिए भनेको कारण चाहिँ थियो। र बानी पढ्दाखेरि हामीले श्री मिराजजी, इंद्रावती, महामती अनि प्राणनाथ, यो एक चीज होइन। मिराजजी तनको नाम हो जो जन्मियो पंचभौतिक। प्राणनाथजी चाहिँ जन्मिएको हुँदै होइन। प्राणनाथजी चाहिँ साक्षात राज्यको 5 शक्ति हो, 5 स्वरूप हो। धनीजीको जोश, आत्म दुलहीन, नूर, हुकुम, बुद्ध मूलवतन, ये पाँचों मिलबै श्री महामत। जब यो 5 शक्ति इकट्ठा भएर इंद्रावतीको आत्मामा प्रवेश गर्यो, तब इंद्रावतीलाई अब महामतीको शोभा प्राप्त हुन्छ। र हामी सुन्छौं बानी प्रचार गर्दाखेरि महामती श्री प्राणनाथजी महाराज भन्छ। यो गलत हो।
प्राणनाथजीलाई महाराज पनि नहोला कि महाराज भनेको त यहाँ एक्स महाराज, वाई महाराज, जेड महाराज भनिन्छ नि। अहिले त हर कोही महाराज भन्छ। वास्तविकता हेऱ्यो भने त महाराज त शोभा त छत्रसालजीको मात्रै हो नि, किनकि उहाँ त राजा थियो बुन्देलखण्डको। साक्षात् धनीले उहाँलाई तिलक लगाउनु भएर आशीर्वाद दिनुभयो, आजदेखि तिमी बुन्देलको महाराजा। एकपट्टि औरङ्गजेब हिन्दुस्तानको महाराजा भयो, अब उहाँलाई बुन्देल केसरी महाराज बनाइदिनु भएको नि त। उहाँको त राज्य थियो, उहाँ राजा थियो, उहाँको पटरानी थियो, रानीहरू थिए 3-3 जना, उहाँको त फौज थियो। र वास्तविक त महाराज भन्ने शब्द पनि जोसुकलाई लगाउनु यो गलत हो। र त्यसले गर्दाखेरि प्राणनाथजीलाई त महाराज त भन्ने कुरा आएन। प्राणनाथजीलाई स्वामी पनि भन्नु भएन, किनकि आर्य समाजले पनि वेदको ज्ञानीहरूले स्वामी टाइटल दिन्छ। स्वामी विवेकानन्द, स्वामी दयानन्द। आर्य समाजले नै पहिला परवाई हुँदाखेरि नै श्री राजेनलाई राजेन स्वामी टाइटल दिएको हो नि त, राजेन स्वामीजीलाई। स्वामी पनि भन्नु भएन, प्राणनाथजीलाई स्वामी पनि भएन। प्राणनाथजी त अक्षरातीत, धामको धनी, प्राण प्रियतम अक्षरातीत हुनुहुन्छ। प्राणनाथजीलाई श्री प्राणनाथजी नै भनेको बेस हो चन्द्रसादजी। र त्यसले गर्दाखेरि अब यहाँ यो 5 स्वरूप, 5 शक्ति जब विराजमान हुन्छ, इन्द्रवतीलाई महामतीको शोभा प्राप्त गर्छ। तासो महामती प्रेमले तौलती, 300 धाम दरवाजा खुलती। धाम दरवाजा, धाम दरवाजा। तासो महामती प्रेमले तौलती, 300 धाम दरवाजा खुलती। सैया जाने धाम में बैठ्या, ये तो घरै में जागे बैठिया। यो राज्यले भन्नुभएको। तब जब राज्य विराजमान भयो, श्री मिराज भित्र 5औं दिनको लीला सुरु भयो। तब रास प्रकाश कटरुती र कलशको 2 चौपाई उत्रियो। रानीहरू देखे, त्यहाँ रामथुर भइरहेको, त्यहाँ दरबारीहरू देखे, उनीहरूले पनि आनन्द उठाए। त्यहाँको राजा जानुभएको छ अहमदाबादमा, फर्केर आउँदा आएर इज्जत साथ क्षमा मागेर जब श्री मिराजजीलाई त्यहाँबाट छोडिदिनु भयो नजरबन्दबाट, तब यो सारा जामनगरमा यो हल्ला फैलियो। त्यस समय गादीपति बिहारीजीलाई अब हुन्छ इगो प्रब्लम। यो कुरो वितकमा हजुरले सुन्नुभएको छ। वाणीलाई उहाँले जफ्त गरिदिन्छ, कलश ग्रन्थलाई उहाँले कलेश भनिदिनुहुन्छ। यो बानी यहाँ मैले राखिदिए, अब तिमीले मेरो प्रवचन सुन भन्नुहुन्छ। बिहारीजीले आफ्नो प्रवचन सुनाउनुहुन्छ। गादीपति गुरुजीको छोरा गादीमा बस्ने बिहारीजीले। शुद्ध साथलाई त्यहाँ आनन्द आउँदैन। हजुरलाई यादै छ उहाँले के दुःख दिनुभयो, कस्तो दुःख दिनुभयो श्री मिहिराजजीलाई। सुन्दरसादजी, हाम्रो आग्रह छ बिहारीजीको बाटो नअप्नाउनु होला, वाणी प्रचारमा सहयोग गर्नुहोला। अब 5औं दिनको लीलामा प्राणनाथजी को हो त भन्ने अलिकति म प्रकाश पार्न गइरहेको छु। संवत 1722 दीप पधारे श्रीराज। वितकले प्राणनाथजीलाई के भन्दैछ त? कि गुरु भन्दैछ, कि सन्त भन्दैछ, कि शिष्य भन्दैछ, कि महाराज भन्दैछ? संवत 1722 दीप पधारे श्रीराज,
दुई वर्ष तारै सब पुरै मनरथ काज। यहाँ त भन्दैछ सम्बत 1722 मा श्री प्राणनाथजी साक्षात श्री राजजी दीप बन्दर त्यहाँ पुग्नुभयो, त्यहाँ 2 वर्ष बस्नुभयो। वितक साहेबको 21 प्रकरण 21:15 मा त उहाँलाई श्री राजजी भनेको छ। यो हजुरहरूले मन्थन गर्ने समय आयो। प्राणनाथजी को हुनुहुन्छ भन्दाखेरि त किरन्तनमा त यसरी भनिन्छ, श्रृंगार किताबमा यसरी भनिन्छ कि तुम ही उतर आए अर्श से इत तुम ही क्यों मिलाप, तुम ही दई शुद्ध अर्श की जो अर्श में हो आप। अर्श परमधामको मूल बिरुवाको सिंहसानमा बस्ने दूरीमय स्वरूप नै जागनिक ब्रह्माण्डमा प्राणनाथजीको स्वरूपमा आउनुभएको छ। मिराजजीको तनमा तुम ही उतर आए अर्श से। धाम धनी तुझे कारण आया माया में बेर दोए, मेहर न देखो पीयू की ऐसो हृदय निपट अंधेर। धामधनी अक्षरातीत श्री प्राणनाथजी श्री राजजी जागनिक ब्रह्माण्डमा 2टा तनमा लीला गर्नुभयो। पहिलो तन श्री देवचन्द्रजीको, दोस्रो तन श्री मिराजजीको। अब यस्तो स्वरूपलाई पनि नचिन्नु चाहिँ यसो हृदय निपट अन्धेर। किन अन्धकार हृदयवालाले मात्रै यो चिजलाई चिन्दैन। कोई दुजा मरद न कहावई, एक मेहदी पाक पुरन, खेलसी रास मिल जागने 36,000 सयन। ब्रज र रासमा 36,000 भनेको 12,000 ब्रह्म सृष्टि, 24,000 ईश्वरी सृष्टिसँग खेल्ने को हुनुहुन्थ्यो भन्दा उही प्राणनाथजी श्री राजजी। मूल स्वरूपको आवेश लिएर आउनु भएको प्राणनाथजी को स्वरूपको महिमा त अनन्त छ। यसको अर्थ सातवां दिनमा योग मायाको पहिलो वैष्णवको सिंहसानमा विराजमान हुनेवाला छ प्राणनाथजीको स्वरूप। र उहाँको महिमा अलौकिक छ। र श्री मिराजजीको तनमा इन्द्रावतीको आत्मा साक्षात श्री राजजीको आवेश विराजमान हुनुभएको छ। यो कुरो ब्रह्मलीला ढपिहती अवतारो दरम्यान सो फेर आए अपनी प्रकट गरी पहिचान। कि अवतारहरूको लीलाको ले गर्दाखेरि यो ब्रह्मलीला ढाकेको थियो, छुपिएको थियो। अर्थात् यो किरन्तन 52:25 ब्रह्मलीला ढपिहती अवतार दरम्यान सो फेर आए अपनी प्रकट गरी पहिचान। विष्णु भगवानद्वारा धारण गरेको अवतारहरूको बीचमा अक्षरातीतको लीला ढाकेको थियो, छुपिएको थियो। अब वही श्री राजजी प्राणनाथजी श्री मिराजजीको तनमा विराजमान हुनुभएर आफ्नो ब्रह्मवाणीद्वारा आफ्नो पहिचान सारा संसारलाई गराइरहनु भएको छ। सो पहचान सबो पसराए के देसी सुख बैराट, लौकिक नाम 2 मिटके करोसी नयो ठाट। किरन्तन 52:26। अब श्रीराजजीले आफ्नो ब्रह्मवाणीद्वारा आफ्नो पहिचान चारैतर्फ फैलाएर सम्पूर्ण ब्रह्माण्डलाई अखण्ड सुख दिनु भइरहेको छ। उहाँले आफ्नो 2टा लौकिक नाम भनेको श्रीकृष्णजीको तनले लीला गरेको अनि श्री देवचन्द्रजीको तनले लीला गरेको 2टा लौकिक नामलाई उहाँले अब पर सारेर मेटाएर नयाँ शोभा उहाँ संसारमा जाहिर हुनु भइसक्यो। जसरी ब्रजमा श्रीकृष्णजीको नामलाई नै
प्राणनाथजी श्रीराजजीले अगाडि सार्नुभयो। कृष्णजीको नाममै उहाँ प्रचलित हुनुभयो ब्रजमा। गुजरातको जामनगरको लीलामा, चौथी दिनको लीलामा श्री देवचन्द्रजीको नाममै उहाँ प्रसिद्ध हुनुभयो। अब उहाँ श्री मिराजजीको नाममा उहाँले प्रसिद्ध हुनुहुने छैन। उहाँले लौकिक नाम दो मिटके भनेको कृष्णजी र देवचन्द्रजीको नामलाई अब उहाँले ओझलमा राख्नुभयो र करोसी नयो ठाट भनेको अब उहाँ मिराजजीको नामलाई पनि ओझलमा राखेर उहाँ नयो ठाट भनेको श्री प्राणनाथजी श्रीजी साहेबजी को नाममा संसारमा प्रसिद्ध भएर आफ्नो वाणीद्वारा ब्रह्म सृष्टिलाई परमधाम, ईश्वर सृष्टिलाई योगमाया, बेहद मण्डल अनि जीव सृष्टिलाई पनि आठौं वैष्ट अथवा पहिलो वैष्ट उनीहरूको झुकाव कर्म अनुसार दिनको निम्ति उहाँ लौकिक नाम दो मिटके करोसी नयो ठान प्राणनाथजीको स्वरूपमा उहाँ अब प्रस्तुत हुनुभएको छ। बोलो श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथजी, वास्तविकता के हो भन्दाखेरि यस जागरिक ब्रह्माण्डमा अक्षराती श्री प्राणनाथजी श्रीराजजी हकी स्वरूप उहाँ एउटा क्षत्रियको तनमा आउनुभएको छ। क्षेत्रीको तनमा, ठाकुर भनेको क्षत्रिय। अब यो जतिजनाले क्षत्रियको तनमा चाहिँ ब्रह्मज्ञान आउनै सक्दैन, ब्रह्मको लीला हुनै सक्दैन भनेर कट्टरपन्थी जस्तै जातपात हेर्ने कट्टरपन्थीले चाहिँ प्राणनाथजीलाई मानि नलिएको मात्रै हो। वास्तविकता त्यो सुन्नु साथी, त्यति मात्रै हो प्रब्लम। अघि श्री देवचन्द्रजीको तनमा आउँदा सबैले एक्सेप्ट गरे, किनकि उहाँ कश्यप ब्राह्मणको तनमा आउनुभएको थियो। दोस्रो जामामा उहाँ जब क्षत्रिय ठाकुर भनेको ठकुरीको तनमा आउनुभयो, एक्सेप्ट नगरेको मात्र हो। यो अब यही नै हो आँडा, यही नै हो पर्दा। जसरी इस्लाम मतकोले प्राणनाथजीलाई दिन नसक्ला, सायद किनकि उहाँ हिन्दू तनमा आए भनेर उहाँ नै त्यही नै हो पर्दा। क्रिस्चियन साथीहरूले उहाँलाई एक्सेप्ट गर्नु नसक्ला, किनकि उहाँ हिन्दू तनमा आउनुभयो हिन्दी भाषीमा। त्यही नै हो बादलभित्र सुतेको समयमा आएको जस्तै। अब सुन्दर साथहरूको अग्रजहरूले पनि, अधिकतर अग्रजहरूले चाहिँ प्राणनाथजीलाई चाहिँ एक्सेप्ट नगरेर सन्त, चेला, गुरु, धर्म सन्मय, महाराज, आचार्य भनेको यो हुन सक्छ कि उहाँ क्षत्रियको तनमा आएको कारणले। तर यहाँ के भन्छ भन्दाखेरि वाको छत्री जिनक हो पुरुष अक्षरातीत शब्द नहीं ए और के करी चिन्ही परतित। कहो कहा मैं तू ही अब रे मूर्ख ही भगवान पूर्ण ब्रह्म लक्ष्यो नाही करी पूर्ण पहिचान। जसले उहाँलाई क्षत्रियको तनले हेर्छ उहाँ भित्र त पुरुष अक्षरातीत विराजमान हुनुहुन्छ। शब्द नहीं ए और के, उहाँलाई उहाँको महिमा गर्ने, उहाँको शोभालाई बयान गर्ने शब्दै छैन। गरी चिन्ही परतित। कहो कहा मैं तू ही अब रे मूर्खी भगवान। प्राणनाथजीलाई त भगवान पनि नमान्नु भनेको छ। यहाँ त धनी मेरा प्रभु विश्वका प्रकटी परवान। ब्रह्म सृष्टिको निम्ति प्राणनाथजी त धनी हो, आत्मको धनी प्रिय प्राणनाथ हो। तर ईश्वरी सृष्टिहरूले त उसलाई के भन्छ भन्दाखेरि प्रभु भन्छ।
संसारको जीवले उसलाई प्रभु भन्छ। धनी मेरा प्रभु विश्वका प्रकृति परवान। इन मोती का मूल कयो न जाए, ना किनहु कान सुनाए। सोई जले जो मोल करे, और सुनने वाला भी जल मरे। अर्थात अक्षरातीत श्री प्राणनाथ जी को महिमा यति अनन्त अनन्त छ कि शब्दमा त उहाँको वर्णनै हुन सक्दैन। वास्तवमा त प्राणनाथ जी को महिमा नै गाउन सक्दैनौँ कसैले पनि। अनि कसैको कानमा पनि प्राणनाथ जी अक्षरातीतको महिमालाई सुन्ने ताकत पनि छैन, शक्ति पनि छैन। र श्रीजी साहेबजी को अनन्त महिमालाई जसले सीमाबद्ध गर्छ, सीमाबद्ध भनेको सतसालजीको गुरु, देवचन्द्रजीको शिष्य, श्रीकृष्णको भक्त, श्रीकृष्ण प्रणामी धर्मको प्रचार प्रसारक र दोस्रो फाउन्डर, सन्त कवि, धर्म सन्मय गर्न आएका हुन् भनेर जसले सीमाबद्ध गर्छ, त्यस्तोलाई के भनेको छ भन्दाखेरि सोही जले जो मोल करे। यो कयामत, बडा कयामतको 8:55 पढ्नु होला। सोही जले जो मोल करे। त्यस्तो त हो, त्यस्तो त जल्छ भनेको छ। जसले प्राणनाथजीको महिमालाई संसारमा अक्षरातीतको स्वरूपमा राख्न पनि सक्दैन, महिमालाई फैलाउन सक्दैन, त्यसको ठिक उल्टा महिमालाई तल झार्न खोज्छ, गिराउन खोज्छ। सोही जले जो मोल करे। त्यस्तो सुन्दर साथहरू, त्यस्तो अग्रजहरू, त्यस्तो धर्म प्रचारकहरू त जलेर मर्छ भनेको छ। सोही जले जो मोल करे। जलेर मर्छ भनेको आगोले जलेर मर्नु होइन, पश्चातापमा जल्नुपर्छ। 7औं दिनको लीलामा, परमधाममा फर्केपछि हस्तीको लीलामा। और सुन्ने वाला भी जल मरे। जसले हामा हाँ हो हजुर हो गुरुजी भनेर जसले प्राणनाथजीको महिमालाई तल घटाएर सुन्छ, त्यस्तो सुन्दर साथलाई पनि गुनेगार, सुन्नेवाला भी जल मरे, प्रयाश्चितमा जल्न परेको छ भनेको छ। सुन्दर साथजी यो कुरा ध्यान दिनु होला। अनि एउटा अस्ति मैले एउटा युट्युबमा हेर्दै थिएँ, एउटा जिज्ञासाले, एउटा महानुभावले त्यहाँ के भन्नुभयो भन्दाखेरि चाहिँ निज नाम श्री कृष्ण जी अनादि अक्षरातीत को मन्त्र चाहिँ तारतम चाहिँ मन्त्र हो। निज नाम श्रीजी साहेबजी को मन्त्र चाहिँ तारतम चाहिँ मन्त्र होइन भन्नु। सुन्दा साथजी, ब्रह्म सृष्टिको हरू कहाँ तन्त्र मन्त्रमा तपाईहरू फस्नु हुँदैछ। ब्रह्म सृष्टि त धनीलाई प्रेम गर्ने आशिकको, जब आशिक के हुन्छ नि सुन्दर साथजी, कहाँ मन्त्र तन्त्र देखि माथि उठ्नुहोस् न हौ। कहाँ यहाँ सुन्दर साथ, साधारण भन्दा सुन्दर साथ पनि वाणीद्वारा चित्तवनीमा डुब्न थालिसक्यो। घण्टौं घण्टा नानी बालकहरू पनि चित्तवनीमा डुब्न थालिसक्यो। हजुरहरू तन्त्र मन्त्रकै कुरा गर्नुहुन्छ। आज बानी फरिँदाखेरि हामीसँग साई समितिका प्रचारकहरू पनि तारतम लिएर बानी प्रचार गर्न सघाउन थाल्नुभयो। मानव तन सेवा समितिको प्रचारक पनि हामीसँग बानीद्वारा बुझेर बानी प्रचार गर्न हिँड्न थाल्नु भइसक्यो। तपाईको कृपालु महाराजका भक्त राधे राधेबाट पनि जोडेर हामीसँग बानी प्रचार गर्न थालिसक्नुभयो। बुद्धिस्टको रिम्पुचीसँग हिँड्ने सुन्दर भक्तजन पनि हामीसँग बानी प्रचार गर्न थाल्नुभयो। हजुरहरू कहाँ तन्त्र मन्त्रको कुरा गर्नुहुन्छ अझै पनि। अब त जाग्नुहोस् न सुन्दर साथजी। हेर्नुहोस्, तारतम हामी शिव पूजामा के भन्ने गर्छौँ? तारतम ज्ञान हत कर लिनो, छिरनिरको निर्णय किनो। तारतम ज्ञान हो सुन्दर साथजी, अझै बुझ्नुहोस् कुरा।
अर्का महानुभावले भन्नुहुँदै थियो अस्ति फतवा जारी गर्दै, अब कि अहिले नयाँ हामीले एकदम मिठो कुनै चिज चबाउँदै गर्दा कंकड अथवा ढुङ्गा लाग्दा जुन नमजा हुन्छ, त्यस्तो रुडा ढुङ्गा आज हाम्रो समाजमा पैदा भएको छ भन्ने सुन्न सक्छ। त्यो गुनाह लाग्ने कुरा हो। जसले बानी प्रचार गर्दैछ, जसले बानी प्रचार गर्नको निम्ति प्राणनाथ ज्ञानपुटहरू खोलिसकेको छ, प्राणनाथ ज्ञान केन्द्रहरू ठाउँ ठाउँमा खोलेर परमधामको ब्रह्म आत्माहरूलाई परमधामको सुख दिँदैछ, त्यस्तोलाई हजुरहरूले एप्रिसिएट गर्नुपर्छ, न कि भड्काउ भाषणहरू दिनुको सट्टामा। अब हजुरले त्यो दिन भन्नुभयो कि तपाईँको आफ्नो प्रवचनमा सबै शास्त्रहरूले भनेको अनुसार परमधाममा त श्रीकृष्णजी राधाजी छ भन्नुभयो, श्रीकृष्णजी छ भन्नुभयो। हजुर यो कुरा ध्यान दिनु होला। परमधाममा श्रीकृष्ण श्री राधा भन्ने त्यहाँ नामै पुग्दैन, किनकि श्रीकृष्ण श्री राधा त उहाँहरू जब जन्म हुनुभयो आजभन्दा 5000 वर्ष अगाडि, कृष्णजीको जन्म पश्चात उहाँको कुलगुरु गर्गाचार्यले ग्रह नक्षत्र हेरेर उहाँको नाम श्रीकृष्ण राखेको। परमधाममा न देवचन्द्रजी पुत्य तन हुन्छ, न मिराजजीको, न तपाईँ हाम्रोले, न त्यहाँ परमधाम त कुनै त्यहाँ नामै पुग्दैन। परमधाममा त्यो त शब्दातीत हो, त्यहाँ कुनै नाम त्यहाँ हुँदैन। र त्यसले गर्दाखेरि सुन्दर साथजी, परमधाममा अपना धनी श्री श्यामा श्यामा अपना वास निज धाम। अब श्यामा भनेको अर्थ श्रीकृष्ण होइन सुन्दर साथजी। श्यामको अर्थ हजुरहरूले हेर्नु होला, श्याम शब्द संस्कृत हो। श्यामको शब्द हो तप्त कञ्चन वर्ण आवासा श्याम उच्चते। यो हजुरहरूले संस्कृतको डिक्सनरी पल्टाएर हेर्नु होला। श्यामको अर्थ हो तप्त कञ्चन वर्ण आवासा श्याम उच्चते। जुन परमधामको त्यो नुरीमय स्वरूप, किशोर स्वरूप श्री राजी प्राणनाथजीको त्यो स्वरूप, गौगोरो स्वरूपमा जुन नूर लालीमा युक्त आवास आउँछ, त्यसलाई भन्छ श्याम। नूर, श्याम भनेको नूर। तप्त कञ्चन वर्ण आवासा श्याम उच्चते। वर्णन हुँदैछ परमधामको, इक्जाम्पल दिँदैछ संसारको। त्यसले गर्दाखेरि सुनलाई 16 पल्ट जब आगोमा तपाउँदै, पानीमा भिजाउँदै, आगोमा तपाउँदै जुन अन्तिम समयमा 16 पल्टमा आँखालाई नहेर्ने जुन नुरीमय नूर हुन्छ, नुरीमय हुन्छ सुन, त्यस्तो स्वरूप श्रीराजजीको छ भनेर त्यही श्यामा भनेर त्यो उत्रियो वाणीमा। नुरीमय स्वरूप र नूरको अर्थ हुन्छ, श्यामको अर्थ हुन्छ ज्ञानको स्वरूप सागर, आनन्दको सागर, प्रेमको सागर, एकदिलीको सागर, हकीकत र मार्फतको स्वरूप। यो सबै कुरा हुन्छ। नूर भनेको त्यो सुन्दर साथजी, यो वाणी सारा संसारलाई लागि आएको हो। र अक्षरातीतको स्वरूप, जुन स्वरूप साहिबमा पनि वर्णन छ, यो त मात्र एउटा संसारको शब्दमा वर्णन गरेको। अक्षरातीतको स्वरूप चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब तपाईँ हामीले चितवनीबाट मात्रै अनुभव गर्न सक्छौँ। त्यो स्वरूप कस्तो छ भन्दाखेरि चाहिँ संसारमा भन्ने त्यहाँ शब्द नै छैन, त्यो शब्दातीत स्वरूप हो। र त्यो स्वरूपलाई वर्णन गरौँ अर्षका ले मसलाइतका। अर्षको त्यो मूल स्वरूपको वर्णन गर्न गइरहनु भएको छ मिराजजीको तनबाट।
इन्द्रवतीको आतमले, तर संसारको मसला, संसारको इक्जाम्पल दिएर। त्यसले गर्दाखेरि चाहिँ र यो वर्णन पनि यदि नभएको भए ब्रह्म सृष्टिले के धारणाले ध्यान गर्ने त? धारणा ध्यान समाधि भनिन्छ नि, र एउटा धारणा चाहिँ राज्यले राखिदिनु भयो। सुन्दर साथजी, र परमधामको जुन मूल स्वरूप अक्षरातीत युगल स्वरूप छ, त्यो कुनै नामदेखि परको चिज हो। त्यो संसारको 5 तत्त्व 3 गुण र नाम शब्द, त्यो शब्ददेखि टाढो कुरा हो। संसारको शब्द त्यहाँ पुग्दैन, संसारको नाम पनि त्यहाँ पुग्दैन। संसारको 3 गुणदेखि अगाडिको कुरा हो। र वाणीमा उहाँलाई यहाँको भावले, यहाँको भाषाले पुकार्दा श्रीराजजी श्यामजी भनियो, श्री प्राणनाथजी भनियो, अक्षरातीत भनियो, पूर्ण ब्रह्म भनियो, सचितानन्द भनियो, पार ब्रह्म भनियो, पिउजी, बालाजी, धनी, प्रियतम, दुलहा, यी सबै यहाँको भावले हामीले पुकारेको। अनि जुन भावले नै इस्लाम मतकाहरूले उहाँलाई खुदा भनियो, अल्लाह भनियो, उहाँको भावमा त्यो खुदा अल्लाह पनि जन्मिएको नाउन होइन। श्रीराजजी कुनै नाउन संज्ञा होइन, प्राणनाथजी पनि नाउन संज्ञा होइन। त्यही कारण वेदले पनि उहाँलाई परब्रह्म, पारब्रह्म, धर्मशास्त्रहरूले उत्तम पुरुष, मूल स्वरूप भन्यो। र त्यस्तो पवित्र सर्वशक्तिमान सबैको एकमात्र धनीलाई एउटा नाम दिएर सानो संकुचित नबनाउनु होला, किनकि उहाँ त सारा संसारको निम्ति सामी, यता हामी परम्पराको निम्ति उहाँ श्रीजीको स्वरूपमा प्रकट हुनुभयो आफ्नो ब्रह्मवाणी लिएर। उता सामी परम्परा कतैको निम्ति उहाँ साहेबजी भएर आउनुभयो। त्यही कारण निज नाम श्रीजी साहेबजी अनादि अक्षरातीत सोतो अब जाहेर भए। उहाँ कहिले जाहिर हुनुभएको थिएन, 5 स्वरूपमा, 5 शक्तिमा सोतो अब जाहेर भए। अब प्राणनाथजीको स्वरूपमा जाहेर हुनुभएको छ। सुन्दर साथजी, यसलाई हजुरहरूले एकदम सकारात्मक भावले लिनुहुन्छ भन्ने म यहाँ आशा गर्दछु। वाणीलाई फैलाउँ। अब हामीले भागवत आदि ग्रन्थहरूमा समय बर्बाद नगरौँ, 7 दिन बर्बाद नगरौँ, किन हामीले त गरिसकेका छौँ। हामीले वाणीद्वारा नै प्रवाहीहरूलाई प्रशस्त रूपमा जाग्ने गरेका छौँ। कुनै दिन दरकार पर्यो भने हामी एकट्ठा पनि गराउनेछौँ, हजुरहरूलाई बोलाउनेछौँ। उहाँहरूकै मुखारबिन्दबाट उहाँले गवाइदिनेछ कि प्राणनाथजीको वाणीले नै उहाँहरू कसरी जाग्नुभयो। स्वरूप साहेबको वाणीले नै एकदम, वाणी त घरको ज्ञान हो, सजिलो छ। हजुरहरूले यसलाई MA को ज्ञान, PhD को ज्ञान यो बुझ्नै सक्दैन र प्रवाहीले बानी बुझ्दैन भनेर यो अफवाह पनि नफैलाइदिनु होला। यो बानी त मेरो धनीको, हाम्रो धनीको बानी, मेरे पिउ की न्यारी जो संसार, निराकार के पार थे 3 पार के पार। यो बेहद बानी हो, बेहदको बानी हो। यो त घरको कुरा हो। घरको कुरा कुनै MA PhD लेभलको हुँदैन। सुन्दर साथजी, र एउटा कुरा यो पनि तपाईँले भ्रम नफैलाउनु होला, यो पनि तपाईँले विष नफैलाउनु होला कि यो 2-3टा गुट केही पनि छैन, एउटै गुट छ। सबै सुन्दर साथजी श्यामजी अङ्ग हो, सुन्दर साथ हो। यदि परमधामको तपाईँहरू ब्रह्म आत्मा पक्का हो भने चाहिँ सबै हामी एक हौ। र हामीलाई एक चाहिँ अब यो वाणी, वितक, विराट र सरचन्दी र चित्तवनीले हामीलाई एक गर्छ। अनि हामी ओरिजिनली हामी निजानन्द सम्प्रदायका हौँ सबै नै। यो कुरा बुझ्नु होला। निजानन्द सम्प्रदाय यो कुनै कसै व्यक्ति विशेषले गरेको होइन, यो श्रीराजजीले नै देवचन्द्रजीको तनुमा पहिलो जामामा
लीला गर्दाखेरि चौथो दिनको लीलामा उहाँले यसलाई नामकरण गर्नुभएको र अहिले 5औं दिनको लीला सकेर 6औं दिनको लीला चल्दैछ। 6ठी दिनको लीला मोमिन कि हामी ब्रह्म आत्माहरूले पनि उहाँ यही बाटो नै अप्नाइरहेका छौँ। सुन्न साथ भन्दै भन्दै आजको मेरो यो चर्चा अनि जुन युट्युबमा हजुरहरूले जुन जुन कुरा भन्नुभएको थियो त्यसको एउटा उत्तर पनि हो जिज्ञासाहरूलाई। यसले एकदम सकारात्मक रूपमा लिनुहुन्छ भन्ने मेरो तपाईँहरू सबैको चरणमा सारा संसार भरि छरिएर बसेका सबै परमधामका ब्रह्मात्माहरूलाई तपाईँको चरणमा मेरो कोट न कोट प्रेम प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, सर्व सुंदर साज की जय। प्रेम प्रणाम जी।